नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद महान शहीदहरू लाल सलाम प्रतिगामी षड्यन्त्र हामी सक्दैनौँ सरी सर मैले कपी गरेँ नारा हरायो हो होइन यो खोटाङ जिल्लामा रहेर लामो समयदेखि न्याय समानता स्वाधीनताको लागि निरन्तर सङ्घर्ष गरिरहनुहुने यो पार्टीका सम्पूर्ण कार्यकर्ता कमरेडहरू उपस्थित जनसमुदायहरू आदरणीय सरकारवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा केन्द्रीय कमिटीको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन उपस्थित कमरेडहरू वास्तवमा आज हाम्रो अगाडि एउटा दुर्भाग्यपूर्ण परिस्थिति हामीले बेहोरिरहेका छौँ। तपाईँहरूले देख्नु भएको छ आज यो देशका विभिन्न ठाउँहरूमा आज यो विरोध प्रदर्शन भइरहेको छ। विरोध जुलुसहरू यस्तै भव्यताका साथ अगाडि बढिराखेको छ। हामीले देखेका छौँ यो हाम्रो कुनै पनि रहर होइन। तपाईँहरूलाई थाहा छ इतिहासका विभिन्न कालखण्डहरूमा नेपाली जनताले निकै ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर लडाइँ लडेर रगत बगाएर पसिना बगाएर यो देशमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका थियौँ। नेपालमा नेपाली जनताले न्याय र समानताको साथ सेवा पाउने एउटा संविधान निर्माण गरेका थियौँ। यो सजिलो परिस्थितिबाट पक्कै पनि हामीले गरेका थिएनौँ। धेरै दुःखहरू, धेरै पसिनाहरू, धेरै रगतहरू बगाएर नेपाली जनतालाई एउटा नयाँ संविधान दिएर अधिकार पूर्ण ढङ्गबाट नेपाली जनतालाई न्याय स्थापित गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ। त्यही सन्दर्भ सँगसँगै तपाईँहरूले देख्नु भएको छ अहिले यो कम्युनिस्टलाई विश्वास गरेर
राखेर आउँछ। तपाईहरुले देख्नु भएको छ प्रचण्डले लामो समयदेखि माधव कुमार नेपाल झलनाथ खनालहरूले के विषयमा कुरा उठाएको थियो। यो पार्टी सबैको त्याग बसेर बलिदान गरेर स्थापित भएको पार्टी हो। यो पार्टीमा विधि चाहिन्छ, सिस्टम चाहिन्छ, पद्धति चाहिन्छ। सबैका त्याग तपस्या क्षमताहरूलाई ठिक ढङ्गले चाहिँ स्थापित गर्ने एउटा पद्धतिको विकास गर्नुपर्छ भनेर उहाँहरूले कुरा उठाउनु भयो। त्यति मात्रै होइन, तपाईहरुले देख्नु भएको छ यो देशमा अन्यायमा परेका जनताहरूलाई न्याय दिनुपर्छ भन्नुभयो। युवाहरू विदेश पलायन भएका छन्, ती विदेश पलायन भएका युवाहरूलाई रोजगार दिनुपर्छ। किसानहरूको समस्या थाती छ, ती किसानहरूका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भनेर उहाँहरूले आवाज उठाउनु भयो। उहाँहरूले उठाउनु भएको आवाज के अपराधपूर्ण हो म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु। आन्दोलनको मोर्चामा सकिरहेका तमाम एउटा साथीहरू म तपाईँहरूलाई सर्वप्रथम सरकारलाई उद्धार आज यसरी हुनुभरि आन्दोलनको मोर्चामा हुनुहुन्छ सबैलाई नाराहरू लागिरहेको छत्रपति 27 भन्ने मागहरू घनीभूतले उठिरहेको छ। खराब छ संविधान सभाको दोस्रो
साथीहरूले अघि पनि चर्चा गर्नुभयो सूर्य चिन्ह पूर्व एमालेको हो र सूर्य चिन्ह हामीले पाउँछौँ भनेर बजारमा हल्ला चलिरहेको छ। म प्रश्न गर्न चाहन्छु नेपालमा अझै विधिविधान गरेको छैन भने नेपालमा अझै जनताहरू के अरे 18औं शताब्दीमा छैन भने कसैले त्यो कुरा मान्न तयार छैन कि सूर्य चिन्ह ती साथीहरूको भागमा पर्छ भनेर कुनै हालतमा यो सम्भावना छैन। त्यसका पछाडि कारण संसदमा विघटित संसद जसलाई केपीओलीले जबरजस्ती विघटन गर्नुभएको छ, जसलाई हामीले पुनर्स्थापना गर्न लागिरहेको छौँ, त्यो संसदमा अझै पनि बहुसङ्ख्यक मतहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा छ। प्रदेशहरूतिर पनि त्यो स्थिति छ र अहिले निर्वाचन आयोगमा त्यो बहसका लागि हामीलाई कुनै समस्या छैन, किनभने 2/3 केन्द्रीय कमिटी हाम्रो पक्षमा छ। हामीलाई कुनै सुविधा छैन कि त्यो सूर्य चिन्ह हामीलाई वास्तवमा छ। साथीहरूले सूर्य चिन्ह हाम्रो भनेर भनिरहनु छ, तर त्यस्तो कुनै हालतमा हुने छैन। यो कुरा म तपाईँलाई स्पष्ट दिलाउन चाहन्छु। तर एकछिनका लागि मानिदिउँ अदालत हाम्रो बहिनी भयो, एकछिनका लागि मानिदिउँ निर्वाचन आयोग हाम्रो बहिनी भइदियो। म यो खोटाङको पवित्र जमिनबाट त्यो नीति निर्माणमा भएको ठाउँलाई, त्यो संवैधानिक निकायलाई, सर्वोच्च अदालतलाई र निर्वाचन आयोगलाई प्रश्न गर्न चाहन्छु। आज तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्त हुनुहुन्छ, आज तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ। तपाईँको त्यो प्रधान न्यायाधीश चुनिभरिको लागि हो कि होइन? तपाईँको त्यो निर्वाचन प्रमुख आयुक्त चुनिभरि रहनुहुन्छ कि हुन्न? यदि चुनिभरि रहनुहुन्छ भने भोलि जनताको पठामा तपाईँ हुनुपर्छ। एकछिनका लागि चुनावको बारेमा कुनै फिक्री छैन। चुनाव लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि हामी छौँ। 2 वर्ष ढिलो जाला, 4 वर्ष ढिलो जाला, जनताको लोकतान्त्रिक गणतन्त्रको अधिकार हामी स्थापित गरेरै छौँ। तर त्यो बेला मैले भने एकछिनको लागि अदालत हाम्रो बहिनी भयो, निर्वाचन आयोग हाम्रो बहिनी भयो र सूर्य चिन्ह ती साथीहरूले भन्नु भएन भयो। यदि नियम कानुनसँग भएर सूर्य चिन्ह हाम्रो पक्षमा भयो भने सूर्य चिन्हमा लागि गरिरहेको साथीहरू हाम्रो बिचमा आउनुहुन्छ कि हुन्न? र यो चिन्हको सन्दर्भमा त्यति धेरै वीर गर्न जरुरी छैन, सिक्ने गर्न जरुरी छैन। म आजभन्दा 8-10 वर्ष अगाडि मैले यहाँ सम्झन्छु, त्यति बेलाको नेकपा एमालेको जिल्ला स्तरको नेता सूर्य चिन्हको दरबार उठाएर निर्वाचनमा हामी उम्मेद्वार थियौँ। त्यति बेला 64 सालको निर्वाचनमा होसियार टोडाको राकाभित्रको होसियार टोडा लिएर त्यति बेलाको नेकपामा आउँदाखेरि चुनावमा हुनुहुन्थ्यो। हामीसँग सूर्य चिन्ह नै थियो, तर हामीले किन चुनाव जितेनौँ? मसँग सूर्य चिन्ह थियो त्यो बेला हामीले किन चुनाव जितेनौँ भने त्यो बेला हाम्रो जनमत थिएन। जनमतले स्थापित गर्नुपर्छ। हरेक कुरा जनताको मनमा जनताले स्थापित गर्छ। यो चिन्हमा कुनै शङ्का गर्ने, दुविधा गर्ने अवस्था छैन। यसो भएको हुनाले सम्पूर्ण साथीहरूलाई अब आन्दोलनको मैदानमा उत्रिनु लागि उहाँको आफ्नो इमान्दारीलाई दुरुपयोग गर्नुहुने छैन। सेटिङकै कुरा गर्ने हो भने त हामीलाई यसले सम्झना हुन्छ भने एउटै बेडमा बसेर श्रीमान श्रीमतीले हप्तौँसम्म सल्लाह गरेर कर्म गर्दाखेरि त आफूले चाहेको सन्तान प्राप्त गर्न सक्दैन, जन्माउन सक्दैन। तर जीवनको उत्तारणमा सेटिङ भएका कर्मचारी नै हो भने चाहिँ भएका विधि र विधान तोडेर सूर्य चिन्ह र वैधानिक पार्टी
उहाँहरूको पोल्टमा जिम्मा लाउने कार्य हुन सक्दैन। यदि त्यसो भइगयो भने पनि चाहिँ सडक हाम्रो साथमा छ। सडकबाट नै हामी हाम्रो पार्टीलाई स्थापित गर्नेछौँ। सडकबाट नै हामी संसदको स्थापना गर्नेछौँ। सडकबाट नै हामी सुरक्षा प्राप्त गर्नेछौँ। सडकबाट नै हामी हाम्रो पार्टी संस्थापन बनाउनेछौँ। त्यति मात्र होइन, सडकबाट संसदको स्थापना भइसकेपछि आज सरकारी ढुकुटीहरू परिचालन गरेर साथीहरूले जसरी सत्ताको दुरुपयोगमा सर्वसाधारण कार्यकर्तामाथि किसिमको दुष्प्रचार स्वरूप आँखा झुकाइरहनु भएको छ, उहाँहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। त्यसपछि तपाईँलाई त्यस कुर्सीमा बसेर छैन। यो गोर सभालाई आफ्नो सान्दर्भिक बनाइराख्नुको लागि म हार्दिक अनुरोध गर्दछु। पार्टीका जिल्ला अध्यक्ष कमरेड पृथ्वी, सर्वप्रथम यहाँहरू सबैलाई म हार्दिक लाल सलाम व्यक्त गर्दछु। झन्डा उठाएर हाम्रा पार्टीका युवा नेता अनि यो झन्डा नदिनु कमरेड माइतराज राईको आमाको भर्खरै देहावसान भएको छ। म दिगम्बर आमाप्रति नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र कमरेड माइतराज र परिवारजनहरूप्रति हार्दिक सम्वेदना व्यक्त गर्दछु। संसद विघटन अथवा प्रतिनिधि सभा विघटनको जुन काम भयो त्यो काम नेपाली जनताले खारेज गरिसके, त्यसलाई अस्वीकार गरिसके। संसद विघटन भएको छैन, त्यसको वैधानिकता सकिएको छैन। किन वैधानिकता सकिँदैन, किन संसद विघटन हुन सक्दैन भन्दा नेपालको संविधानमा संसद विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीलाई कुनै पनि हालतमा छैन। अघिल्लो समयमा प्रधानमन्त्रीले जथाभावी संसद विघटन गरेको हुनाले गर्दा यो संविधानमा प्रधानमन्त्रीले स्वेच्छाचारी रूपमा संसद विघटन गर्न नसक्ने गरी बनाइएको छ। प्रधानमन्त्री प्रतिनिधि सभा विघटन एउटा अवस्थामा मात्रै हुन्छ, जति बेला प्रतिनिधि सभाले कुनै पनि प्रकारको सरकार बनाउन सक्दैन भने त्यो बेला मात्रै विघटन हुन्छ। हाम्रो संविधानमा के प्रावधान छ? संविधान सभाको अवधि 5 वर्षको हुनेछ। एउटाले मात्र सुन्छ, दुईटा यसले त सुनेकै बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुनेछ भन्ने एउटा प्रावधान छ। त्यस पछाडि बहुमत प्राप्त दलको नेता हुन सकेन। बहुमत कसरी ल्याएर भने 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनु दाबी आउनु पर्दछ। तेस्रो नम्बरमा यदि हाम्रो हिसाब 1-3 पुगेला त्यसरी 2 वा 2 दलले पनि सरकार बनाउन सक्ने अवस्था रहेन भने संसदमा उपस्थित सबैभन्दा ठुलो दलको नेताले प्रधानमन्त्रीको रूपमा सरकार बनाउनु पर्नेछ। प्रमुख सबैभन्दा ठुलो दलको नेताले पनि सरकार बनाउन असक्षम रह्यो भने कुनै क्यारिस्मेटिक लिडर अथवा कुनै लोकप्रिय नेताले म संसदको विश्वास गर्छु भनेर सरकार बनाउनु सक्छ। सरकार बनाएको 1 महिनाभित्र त्यस्तो व्यक्तिले विश्वासको मत दिन सक्दैन भने एउटा मात्रै कन्डिसन अहिले के त्यो अवस्था थियो। हामीलाई त नेपाली जनताले 2/3 बहुमतको नजिक जिताएका थिए। 2/3 बहुमतको अपमान गर्दै आम नेपाली जनताको अभिमतको अपमान गर्दै प्रतिनिधि सभा विघटन गरियो। प्रतिनिधि सभा विघटन गर्दा के भनियो? प्रधानमन्त्रीलाई घेराबन्दी गरियो, काम गर्न दिएन। केले प्रमाणित गर्छ प्रधानमन्त्रीलाई काम गर्न नदिएको? उहाँले ओम्नीसँग मिलेर कोरोनाको औषधि झिकाउँदाखेरिमा भ्रष्टाचार गर्दा पनि कसैले घेराबन्दी गर्न सकेकै थिएन। उहाँले यति समूहलाई सरकारी जग्गाहरू कौडीको भावमा दिँदाखेरिमा पनि उहाँलाई घेराबन्दी भएको थिएन। उहाँको संचार मन्त्री रहेका गोकुल बास्कोटाले 70 करोड घुसको डिल गर्दाखेरिमा पनि घेराबन्दीमा पर्नु त भएको थियो।
जम्मै हुने नहुने काम गर्दाखेरिमा उहाँले आफ्नो मन खुसीले गरिराख्नु भएको थियो। घेराबन्दी कहीँ पनि भएको थिएन। हामीले एमसीसी यहाँ के कुरा आयो भन्दाखेरिमा हामीले राष्ट्रघाती एमसीसी सन्धि चाहिँ पास हुनु हुँदैन भनेर पार्टीमा त्यही मात्रै एउटा अब्जेक्सन गरिरहेको थियो। पार्टीमा झगडा हुन्छ, पार्टीमा विवाद हुन्छ, पार्टीमा आरोप प्रत्यारोप हुन्छ, तर आफ्नो पार्टीको व्यवस्थापन गर्न नसकेर प्रतिनिधि सभालाई अचानोमा पार्नु अथवा त्यसलाई चाहिँ त्यसमाथि खड्ग प्रहार गर्नु कतिको औचित्यपूर्ण। यसले नेपाली जनताको कति ठुलो अपमान गरेको छ। त्यसैले गर्दा यो गैर संवैधानिक कदम, यो गैर संवैधानिक कदम खारेज हुनुपर्छ। नेपाली जनताले खारेज गरेका छन्। अदालतले खारेज गर्यो थाहा छैन, तर आम नेपाली जनताले खारेज गर्यो। यो संविधानलाई च्याप्ने कहाँ भएको छ? राजनजीले अघि नै भन्नुभयो, यो संविधान त्यसै र सजिलै बनेको होइन। हजारौं मान्छेको जीवन बलिदान र हजारौं लाखौं करोडौं मान्छेको रगत पसिनाले प्राप्त गरेको उपलब्धिहरूको रक्षा गर्नलाई बनेको संविधान हो। त्यसैले यो संविधान कुनै पनि हालतमा मर्न नदिनका निम्ति आम नेपाली जनता हिजो पनि रगत बगाएका थिए र आज आउने दिनमा पनि रगत बगाउन तयार छ। हामीले 100औं चोटि लड्यौं, अब 100औं चोटि लड्न हामी तयार छौँ। हामीले 100औं वर्ष लड्यौं, अरू 100औं वर्ष पनि हामी नेपाली जनताको अधिकार रक्षाको लागि लड्न तयार हुनेछौँ। अब यहाँ साथीहरूको बिचमा मैले के कुराकानी गर्दा केही साथीहरूले भन्नुभयो दुईटै पक्षले गल्ती गरे, हामीले पनि गल्ती गर्यौँ भन्ने उहाँहरूले भन्नुभयो, केपी ओलीले पनि गल्ती गरे भन्नुभयो। हामीले ठुल्ठुलो गल्ती गर्यौँ। ठुल्ठुलो के गल्ती गर्यौँ भने एउटा बिरामी मान्छेलाई, एउटा अशक्त मान्छेलाई आराम दिनुपर्ने बेलामा प्रधानमन्त्रीको कुर्सीमा राख्यो। एउटा असक्षम अयोग्य र विवेकहीन मान्छेलाई राष्ट्रपतिको अभिभाषण दिन पुग्यो र राष्ट्रपति मानियो। यो ठुलो गल्ती थियो। हामीले त्यति बेला अस्वीकार गर्नुपर्छ। यो अस्वीकार नगर्नाको परिणाम यो रह्यो। हामीले त हाम्रो सम्मानित नेता हो, सम्मानित नेताले विराटले भए पनि म प्रधानमन्त्री हुन्छु भन्ने इच्छा गरेपछि लौ त 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर उहाँलाई सहज रूपमा स्वीकार गरिदिनु ठुलो गल्ती भएछ। अहिले समयक्रममा यही प्रमाण भयो। अब हामीलाई संसद पुनर्स्थापना चाहिएको छ, हुनुपर्छ। किन हुनुपर्छ भने एउटा असक्षम मान्छेलाई, एउटा विवेकहीन मान्छेलाई, एउटा अयोग्य मान्छेलाई राष्ट्रपतिको शीतल निवासबाट बाहिर निकाल्न हामीले संसद पुनर्स्थापना। विद्यादेवी भण्डारी अब हाम्रो राष्ट्रपति रहनु भएन, उहाँ केपी ओलीको मात्र राष्ट्रपति हो। शीतल निवासमा बसेर सरकारी सम्पत्तिको दुरुपयोग गरेर, शीतल निवासमा बसेर सरकारी सम्पत्तिको दुरुपयोग गरेर उहाँ केपी ओलीको पक्षमा मान्छेहरू फकाउँदै हुनुहुन्छ। गरिमा राष्ट्रपतिले यसरी सम्पूर्ण नेपालीको समेत शिर झुकाएको हुनाले गर्दा नेपाली जनताले विद्यादेवी भण्डारीलाई राष्ट्रपतिको रूपमा देख्न चाहँदैन, स्वीकार गर्दैनन्। जनताका राष्ट्रपति होइन। यस कारणले हामीलाई संसद चाहिन्छ। अब हामीले के गर्न लाग्यौँ भन्दा पार्टी एकता जिन्दाबाद भनेर हामी नारा लाग्यौँ। आज हामी कोही पनि माओवादी छैनौँ, कोही पनि एमाले छैनौँ। हामी नेपालको बहुत सारे पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता छौँ, त्यसका शुभचिन्तक समर्थक छौँ। त्यस कारणले गर्दा एमाले र माओवादीको भ्रममा कोही मान्छे पर्नु जरुरी छैन। ठिक छ, 2-4 दिन भ्रममा मान्छेलाई पार्न सकिन्छ, तर सधैँ मान्छेलाई भ्रममा पार्न सकिँदैन। हत्केलालाई सूर्यले छेक्न सकिँदैन, आँखामा पनि छेकिँदैन। त्यस कारणले गर्दा यस्तो भ्रममा नपर्न सबै साथीहरूलाई, सबै आम जनतालाई, शुभचिन्तक समर्थकहरूलाई समेत आग्रह गर्दछु। केही साथीहरूले भन्नुभयो, भारतजीले भन्नुको थाल्दैन 60% भन्दा बढ्ता पूर्व एमाले हामी यहाँ छौँ।
60% होइन रावतजी, 2-4 जना प्रमुख 2-4 जनताको विरुद्ध गद्दारी गर्ने मान्छे र 2-4 जना मान्छेलाई सम्पूर्ण एमाले पूर्व एमाले भोलि उनीहरूको हालत के हुनेछ, भोलि जनताको विरुद्ध के जानेछन् हामी पनि हेरौँ। जनताले 5 वर्ष शासन गर्न दिएको म्यान्डेटलाई लाख गरेर जनताले फेरि भोलि के भनेर भोट पाउन जाँदछन् हामी पनि हेरौँ। हामी फेरि संसदतिर गर्छौँ, त्यसैले गर्दा हामीले भोट दियो भन्दै जाने त होला नि। हामी संसदतिर गर्छौँ, त्यस कारणले गर्दा हामीलाई भोट माग्न हामी आएका छौँ, हामीलाई भोट दियो भन्नु त पर्यो नि। त्यो बेलामा हालत के हुनेछ? अवसरवादी साथीहरूले यो बुझ्नु जरुरी छ। अवसरवाद विक्रमको षड्यन्त्र राजनीति होइन। राजनीतिमा विचार, सिद्धान्त, नीति कार्यक्रम राजनीति हो। राजनीतिमा कमसे कम न्यूनतम न्याय हुनुपर्छ। बोलिसकेको कुराबाट यता र उता दुईतिर लागिन्छ भने त्यो मान्छेले जनताको नेतृत्व गर्न सक्दैन, आफ्नो स्वार्थको नेतृत्व मात्र गर्छ। यस कारणले गर्दा भोटाले जनता विवेकशील छन्, भोटाले जनता क्रान्तिकारी छन्। ती मान्छेहरूलाई भोटाले जनताले कुनै हालतमा स्वीकार गर्ने छैन। तपाईँलाई थाहा छ, लुई चौधौँ भन्ने एकजना राजा थिए फ्रान्समा। उनले के गरे भने एम स्टेट, म नै राज्य हो, मैले जे गरे त्यही हुन्छ भन्ने हिसाबले उनले गरे। पछि जनताले उनलाई सडकमा पछारे र उनलाई निर्ममतापूर्वक गद्दीबाट उतारेर समाप्त गरे। तानाशाहको कत्रो ठुलो घमण्ड, म विरुद्ध अविश्वास प्रस्ताव गर्ने, म विरुद्ध चाहिँ के भनेदेखि मलाई कारवाही गर्छ। कारवाही त जसलाई पनि हुन्छ गलत काम गरेपछि। म त बहुमतको निर्णय पनि मान्दिनँ। पार्टी त्यस्तो हुन्छ, बहुमतको निर्णय नमान्ने मान्छे कम्युनिस्ट पार्टीको सदस्य हुन सक्छ। अब केपी ओलीले नेता मान्दै कम्युनिस्ट हो भन्दै मान्दै आयो, तर उहाँ त कम्युनिस्ट नै हुनुभएको रहेछ। कम्युनिस्टको सामान्य बहुमतको निर्णय पार्टी निर्णय हो भन्ने कुराको उहाँ स्वीकार गर्नुहुन्न भने कसरी विधान्त स्वीकार गर्नुहुन्न भने उहाँ कसरी कम्युनिस्ट रहनुभयो? त्यसैले गर्दा बालुवाटारमा रहेको केपी ओलीलाई जनताले भोलिको दिनमा सङ्घर्षद्वारा बालुवामा पछाड दिनेछन्, यो निश्चित छ। यस्तो अधिकारी मान्छे हुन्छ केपीजी, ठट्टा मजाक गरिरहने मान्छे हो, जोक्स भनिरहने मान्छे हो, मान्छेलाई जोक्स भनेर हँसाइरहने मान्छे हो। यसपालि उहाँले नेपाली जनतालाई मात्रै होइन दुनियाँलाई नै जोक्स गरिदिनु भयो। कत्रो ठुलो ठट्टा छ नेपाली जनताको अभिमतमाथि। संसारले ठट्टा बडो आश्चर्यजनक रूपमा मानिरहेको। अब हामी होसियार रहनुपर्ने बेला आएको छ। यत्तिकै हामीले बाहिर देखेको जति कारणले मात्र संसद गर्नु भएको छैन। यो भित्र नेपाली जनता र नेपाली जनताको अधिकारको विरुद्धमा भएको ठुलो षड्यन्त्र लुकेको छ। 6 महिनामा चुनाव गर्ने मिति तोकेको छ। त्यो बेला यदि संसद पुनर्स्थापना भएन भने पनि त्यो बेला चुनाव हुने कुनै हालतमा स्थिति छ। देशको संरक्षण लगाउने, अराजकतालाई निम्त्याउने, अस्थिरता निम्त्याउने काम अब हुनेछ। त्यसैले गर्दा आन्दोलनबाट हामीहरू पछि हट्नुहुन्न। आन्दोलन नगरिकन कुनै अर्थ छैन। त्यसैले हामी आन्दोलनलाई निरन्तरता दिनुपर्छ। योभन्दा ठुल्ठुलो आन्दोलन गर्न हामी तयार हुनुपर्छ, भएन? अब मैले हाम्रो जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरूले, स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूले स्थानीय सरकारको सम्पत्तिलाई दुरुपयोग गर्दै पार्टी प्रचार गरी हिँडेका छन्। एउटा गुटको प्रचार गरी हिँडेका छन्। नेकपा प्रतिपक्षबाट नेकपाका सदस्य भएर नेकपाको विरुद्धमा काम गर्दै हिँडेका छन्। याद गर्नु, 15 महिना कि 14 महिना थियो बाँकी। त्यो बाँकी महिना अब तिम्रो सक्यो।
पार्टीको केन्द्रीय कमिटीको बहुमतमै पार्टी विधानमा स्पष्ट लेखेको छ। केपी ओलीले बाहुल्य वक्तव्य त्यो चाहिँ के भनेदेखि नेपालको दल सम्बन्धी कानुन अनुसार फैसला गर्नुपर्छ, त्यो ठाउँमा पुगेको छ। त्यस कारणले गर्दा नेकपाको संस्थापन पक्ष नेकपाको मान्यता हामीले प्राप्त गर्नेछौँ। त्यो दिन साथीहरूको कुर्सी हामी त्यस पछाडि उहाँहरूले गर्नुभएको जनताको पैसाको दुरुपयोगको एक हिसाब तपाईँहरूसँग खोज्नेछौँ। धेर चुरफुरी नगर्नु, सिधा भन्दा चाहिँ धेर चुरफुरी नगर्नु। पाल बाँडेर पार्टीमा आऊ, हाम्रो पार्टीमा आऊ भनी हिँड्ने, योजना बाँडेर हाम्रो पार्टीमा आऊ भनी हिँड्ने, त्यसको तपाईँहरू कसैले पनि अडियो रेकर्ड ल्याउनुहोस्, त्यो उसले खाएको शपथको विरुद्धमा हुन्छ र उसलाई पच्युत गर्नको निम्ति अदालतमा मुद्दा हाल्छ। मेयर भनेको एउटा पार्टीको हो, चुनिँदाको एउटा पार्टीबाट चुनिन्छ। सम्पूर्ण नेपाली जनताको सम्पूर्ण नगरवासीको सम्पूर्ण गाउँवासीको हुनुपर्छ। तर त्यस्तो गरियो भने त्यो समाप्त हुनेछ। त्यसले गर्दा तपाईँहरूले त्यस्तोको अडियो रेकर्ड प्राप्त गर्नुभयो भने मुद्दा हाल्न सकिन्छ, आरामसँग मुद्दा हालेर साथीहरूलाई तहलाउन सकिन्छ। धेरै लामो जुलुसको रूपमा हामी हिँड्यौँ। म त गाडीमै हिँडेँ, त्यसले गर्दा खास केही भएन। तपाईँहरू त्यो बेलादेखि उभिराख्नु भएको छ, थाक्नु भएको होला, त्यसले म तपाईँहरूको समय अब बढी लिइनँ। मैले के भने तपाईँ ढुक्क साथ आज संविधानको नेपाली जनताको रगत पसिना बगाएर प्राप्त गरेको संविधानको रक्षाका निम्ति दृढतापूर्वक उभिनुहोस्। नेपाल कम्युनिस्ट पार्टी तपाईँसँग छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व तपाईँसँग छ। तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्। भविष्य हाम्रो हो र हामी कुनै पनि हालतमा हामी अगाडि जानेछौँ। कुनै पनि हालतमा असंवैधानिक मान्छेहरू, सन्की मान्छेहरू, निरङ्कुश मान्छेहरूको तानाशाही स्वीकार गर्ने छैन र त्यसलाई समाप्त गर्नेछौँ। यो दृढताका साथ, यो अठोटका साथ तपाईँहरू आफ्नो कार्यक्षेत्रमा फर्केर काम गर्नुहोला। अब आज एकदम जुलुस देखाएर हाम्रो काम सकिएको छैन। आज एकदम जुलुस देखाएर हाम्रो काम सकिएको होइन। अब हाम्रो काम सुरु भयो। यो अब हाम्रो काम सुरु भएको बुझेर सबै कमान्डरहरू आफ्नो ठाउँमा एउटा आफू नै नेता भएर, गाउँमा तपाईँ नै हो प्रचण्ड, गाउँमा तपाईँ नै हो माधव कुमार नेपाल, गाउँमा तपाईँ नै हो झलनाथ खनाल, त्यो ढङ्गले जिम्मेवारी बोध गरेर सङ्घर्षका कामहरू स्थानीय रूपमा पनि उठाउनको निम्ति आधारभूत तयार गर्नुहोला। म सबै कमान्डरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्दछु र यो बृहत सहभागिताको निम्ति जिल्ला आयोजक जिल्ला कमिटीलाई पनि म बधाई तथा धन्यवाद ज्ञापन गर्दछु र आगामी दिनमा अझ कठोर सङ्घर्षको निम्ति तयार रहन सम्पूर्ण कमरेडरलाई आह्वान गर्दै त्यहाँबाट बिदा हुन्छु। लाल सलाम।